NIC Asia presents Janata Janna Chahanchhan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. जीवन रहदा पनि, जीवन पश्चात पनि. गर्बै देखि बलियो, भूगर्भ सिमेन्ट. मेरो देश, मेरो जगदम्बा सिमेन्ट. गुणस्तरीय प्लम्बिङ को भरपर्दो नाम मार्बल. आज नेपाल टेलिकम को एन्टी फाइबर सेवा लिन्छु. नेपाल टेलिकम, राष्ट्रको संचार. रेड ब्लू एनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. राष्ट्रको शान, किसान. लिकेज को नो टेन्सन. पिनाकल एकेडेमी, लगनखेल, ललितपुर. 25 इयर्स अफ एक्सिलेन्स. केवी सैम दुवाल ब्रान्ड. हाम्रो सामान, हाम्रै स्वाभिमान. नमस्कार आदि दर्शक, आज को जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा कुमार लिङदेन हुनुहुन्छ, संघीय लोकतान्त्रिक राष्ट्रिय मोर्चाको अध्यक्ष. तपाईलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु कुमार जी. धन्यवाद. तपाईहरु एक नम्बर प्रदेशको नामाङ्कन गर्न अझै पनि सक्नु भएन, किन समस्या पर्यो, सकस कहाँ छ बताउनु जनतालाई. ऋषि सर, हाम्रो पनि प्रश्न त्यही हो. त्यहाँ सांसदहरु हुनुहुन्छ, यद्यपि हाम्रो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको पनि सांसद हुनुहुन्छ. हामीले त्यहाँ सुरुदेखि नै, आजभन्दा 20-22 वर्ष अगाडिदेखि नै पहिचानको आधारमा त्यहाँको प्रदेशको नामाङ्कन हुनु पर्यो. जस्तो अहिले पछिल्लो पल्टमा प्रदेश 1 को नाम चाहिँ लिम्बुवान किराँत हुनु पर्यो भनेर हामी आन्दोलनरत छौं, तर अब ठुला भनेका दलहरू हलचल नगरी जम्मै हात्ती जस्तो गरेर. समस्या कहाँ छ कुमार जी? समाधान किन हुन सकेन? 4.5 वर्ष भइसक्यो तपाईले चुनाव जितेर आएर सरकार बनाएको, अहिलेसम्म प्रदेशको नामाङ्कन गर्न सक्नुहुन्न. त्यो निकम्मापन होइन. हैन, हामी पनि अहिले सरकारमा छौं, गठबन्धन सरकारमा, र हामीले त्यही भनिरहेछौँ. कम्तीमा संघीयता आयो. संघीयता भनेकै पहिचानको लाग्यो ऋषि सर. त्यसले गर्दाखेरि संघीयता आइसकेको अवस्थामा फेरि पनि हामीले कोशी प्रान्त, फेरि पनि बागमती प्रान्त, फेरि पनि सगरमाथा प्रान्तमै हामी अलमलिनु हुँदैन. यो पञ्चायतकालीन भूत हो. अब भनेको त लिम्बुवानमा जानुपर्छ, खम्बुवानमा जानुपर्छ, तामाङ साली मगरात जाने. लिम्बुवानमा खम्बुवानमा कारण के हो? पहिचान खोज्यो नि त. प्रदेशको नाम लिम्बुवान राख्दिने किन? किन भन्दाखेरि कारण दिनुस् न, जनतालाई बताउनुस्. लिम्बुवान भनेको एउटा इतिहास हो. कसरी इतिहास हो? त्यो त जाति प्रदेश भएन. राष्ट्र, राष्ट्र भनेको त जात जातहरू मिलेर बन्छ नि त. त्यसो भने त नागरिकताबाट हामीले लिम्बु हटाइदिँदा भयो, राई हटाइदिँदा भयो, तामाङ हटाइदिँदा भयो. त्यही तामाङ, त्यही लिम्बू, त्यही धमला, त्यही रेग्मी, हामी सबैको समग्र नै नेपाल होइन र. त्यस कारण लिम्बुवानसँग एउटा इतिहास छ, एउटा भूगोल छ, आन्दोलनको निरन्तरता छ, एउटा सम्पन्न भाषा छ, र सम्पन्न नेपालको एउटा प्रान्त भएर बस्छौँ भन्ने सबभन्दा एकदम गहन आकाङ्क्षा छ क्या लिम्बुवान. होइन कुमारजी, त्यसो भए हजुर तपाईँहरू सरकारमा हुँदाखेरि पनि त नाम त राख्न सक्नु भएन नि त प्रदेशको. होइन, यस्तो हामी पनि अहिले प्रदेश नम्बर 1 को सरकारमा सामाजिक मन्त्रालय हामीले सम्हालिराखेका छौँ, तर अब नामाङ्कनको लागि त फेरि 2/3 मत चाहियो नि त, हैन? त्यसले गर्दा सरकारले मात्रै गर्न सकेन. त्यसमा नेकपा एमाले, अब कांग्रेस सबैको सहमति भयो, तर उहाँहरू पहिचानको नाम सुन्न चाहिरहनु हुन्छ. हलो कहाँ हर्को कुमार जी? जनता जान्न चाहन्छन् बताउनुस्. जनतालाई हामी प्रश्न भन्छौँ कि हामी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 10+1 प्रान्तको आधारमा जस्तै 7बाट बढाएर 11 प्रान्त बनाउनु पर्छ भन्ने हाम्रो माग हो. त्यस अन्तर्गत प्रदेश नम्बर 1 लाई चाहिँ लिम्बुवान किराँत बनाऊ भन्ने हाम्रो माग हो, तर अरू पार्टीहरू मानिरहनु भएको छैन. त्यसले हल्लो त्यहीँ अड्केको छ. जनताले यही जान्नुपर्छ. तपाईँहरूको माग भनेको जातीय प्रदेशमा लिएर जानुपर्छ 1 नम्बर प्रदेशलाई. जातीय होइन, त्यसलाई राष्ट्रिय भन्ने शब्द प्रयोग गरौँ न. नेसनलिटी, नेसन होइन, जातीय भन्ने शब्द नभएर त राष्ट्रिय. लिम्बुवान एउटा राष्ट्रियता हो नि त. लिम्बुवान प्रदेश बनाउनुपर्छ भने तपाईँको प्रस्ताव एकदम. मुख्यमन्त्री राजेन्द्र राई कता हुनुहुन्छ? उहाँ एकदमै पहिचानको पक्षमा हुनुहुन्छ र लिम्बुवान प्रदेशको पक्षमा 1 नम्बर प्रदेशको मुख्यमन्त्री हुनुहुन्छ. लिम्बुवान किराँतको पक्षमा उहाँ हुनुहुन्छ र लिम्बुवान किराँत प्रदेश राख्ने पक्षमा राजेन्द्र राई हुनुहुन्छ. उहाँले चाहिँ बारम्बार भन्नुभएको छ, यदि पहिचान बेगरको यहाँ चाहिँ नाम राख्ने प्रक्रिया अगाडि बढ्यो भने म मुख्यमन्त्रीको रूपमा मान्दिन भनेर उहाँले भनिरहनु। मुख्यमन्त्रीलाई राजीनामा दिनुहुन्छ राजेन्द्र राईले त्यतिखेर? म आफूले सकेको केही गर्छु, म यो पहिचान बेगरको नाम हुन एक नम्बर प्रदेशलाई पहिचान सहितको प्रदेश बनाउने हो। एकदम 6वटा संकल्प, 6वटा भइसक्यो, 5वटा प्रदेश पहिचान विहीन भयो, मधेसको नाम पहिचान सहित आयो र मधेस नामाङ्कन गर्दा ऋषिलाई थाहा छ 17 जना एमाले र काङ्ग्रेसको सांसदले पनि मधेसको पक्षमा भोट हाले। त्यसकारण हाम्रो भने के भने त्यो लेसन चाहिँ अब प्रदेश नम्बर 1 को आदरणीय एमाले र काङ्ग्रेसको नेताहरूले सिक्नु पर्यो, किन उहाँहरूले काङ्ग्रेस र एमालेका नेताहरूले भनेका छन् सगरमाथा राख्नुपर्छ, कोशी राख्नुपर्छ, उहाँले भनेका छन्, उनीहरु त मान्न तयार छैनन् तपाईहरुको प्रस्तावलाई। हामी त्यसको लागि अब सडकबाट सदनबाट निरन्तर आन्दोलन उठाइरहेको छौं र कहाँ भइरहेछ आन्दोलन? प्रदेश नम्बर 1 मा मलाई बताउनुस् त। विराटनगरमा आन्दोलन भइरहेको छ, आन्दोलनको प्रभाव त देखिएन। अब कुमार जी यो त प्राइम टिभीमा खोज्दै खोज्दै हामी आउनु पर्यो, अब यसले पनि खोज्नु पर्यो नि त। ऋषि सर जनता जान्न चाहन्छ नि त हैन, विराटनगरको त्यत्रो पहिचानको आन्दोलनलाई किन नेपालको राष्ट्रिय मिडियाले देख्दैन? हामी यो चाहिँ जनता चाहिँ जान्न चाहन्छ। विराटनगरमा तपाईले आन्दोलन गरिरहनु भएको छ? एकदम 100% आन्दोलनकारीहरू भागेका छैनन्, लुकेका छैनन्। प्रत्येक समय त्यहाँको संसदको बैठक हुने समयमा हामीले संसद भवनको प्राङ्गणमा विशाल मास सहित हामीले चाहिँ लिम्बुवान किरान्तको पक्षमा आन्दोलन गरेका छौं। त्यसैले आज तक त्यहाँको संसदले प्रदेशको संसदले नामाङ्कन अगाडि बढाउन सकेको छैन र तपाईको यो लोकप्रिय जनता जान्न चाहन्छन् मार्फत म के भन्न चाहन्छु ऋषि सर कि यदि प्रदेश नम्बर 1 मा पहिचानको आधारमा लिम्बुवान किराँत भएन भने त्यहाँ चाहिँ शान्ति चाहिँ हुँदैन। प्रदेश नम्बर 1 मा शान्ति हुँदैन, शान्ति एकदम हुँदैन। पहिचानको नाममा यदि प्रदेशको नाम राखिएन भने त्यहाँ द्वन्द्व हुन्छ, विवाद हुन्छ, 100% त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ शान्ति हुँदैन, अशान्ति मचिन्छ, एकदम मचिन्छ। तपाईहरु आन्दोलनमै जानुहुन्छ? हामी त एउटा राजनीतिक हैन, तपाईको पार्टी भनेको सँगै लोकतान्त्रिक राष्ट्रमा त 100% जान्छ, तर त्यहाँको एकदम साधारणभन्दा साधारण जनता पनि पहिचान प्रदेश नम्बर 1 को जनताहरू चाहिँ पहिचानको पक्षमा छन् क्या। होइन हाम्रो देशमा छ नि यो पहिचानको नाममा तपाईँहरू कतिजना राजनीति गर्नुहुन्छ मलाई बताउनुहोस् त। यो हाम्रो मात्रै माग होइन, यो भूमिको माग हो, यहाँका चाहिँ इतिहासको माग हो क्या। किनभने 240 वर्षसम्म जो यहाँका आदिवासी जनजातिलाई दबाइयो त्यसमा एकपल्ट पनि राष्ट्रले माफी मागेन। कम्तीमा अस्ट्रेलियामा त्यहाँको केभिन रड प्रधानमन्त्री हुँदा त्यहाँका आदिवासीहरूसँग उहाँले माफी माग्नुभएको थियो, जो हाम्रो पुर्खाले गल्ती गरे त्यो गल्ती भयो, अब यस्तो दोहोरिने छैन भनेर फेब्रुअरी 16 होला सायद त्यहाँ उहाँले सरी डे मनाउनुहुन्छ। खोइ यहाँ यत्रो हिजो तामाङहरूमाथि अन्याय भयो, गुरुङ मगर राई लिम्बूको हाम्रो भाषाहरू खोसियो, हाम्रा लिपिहरू खोसियो, त त्यसमा हाम्रो जमिनहरू खोसियो, यहाँका थारू धिमालहरूको राजवंशीहरूको जमिनहरू खोसियो, तर त्यसमा राज्य एकपल्ट पनि सरी भन्दैन रहेछ र यसप्रति हाम्रो आक्रोश। राई लिम्बू र किराँतको अस्तित्व छ हाम्रो देशमा? हैन, अस्तित्व 100% थियो, लिम्बुवानको अस्तित्व थियो, खम्बुवान तामाङ सालिङको अस्तित्व थियो, त्यही अस्तित्वलाई सम्बोधन गर्नुपर्छ भनेरै संहिता चाहिँ उठेको आन्दोलन, तर बीचमा फेरि पार्टीले त्यसलाई डिसमिस गर्ने एकदम प्रयास गरेको छन्, प्रदेशलाई अपाङ्ग बनाएको, अपाङ्ग भन्ने शब्द प्रयोग नगरौँ, असक्षम बनाएका छन्। किनभने 7000 वटा वडा कार्यालयलाई सिधै सिंहदरबारले चलाएका छन्, प्रदेशलाई बिजनेस दिएको छैनन् अनि भन्दैछन् कि प्रदेश असफल, संहिता असफल। यसमा हाम्रो घोर आपत्ति। संहिता त असफल भइसक्यो देशमा, यो त ग्र्यान्डिजन हो, जनताको लागि छैन, अस्वीकार्य, यो त ग्र्यान्डिजन हो, अभिशाप। यो जब हात्ती पाल्न सक्दैन जनताले अब संहिताको नाममा। अहिले 7 प्रदेश छ कुमारजी, धेरै समस्या छ। 77 वटा सिडिओ त पाल्न सक्यो, 77 वटा एलडीओ पार्न सक्यो, डीएसपी पार्न सक्यो। देशलाई 77 टुक्रामा बाँडेर हँसुर्दा भयो, त देशलाई 11 प्रान्त बनाएर त्यो 77 वटा सिडिओलाई त्यो 11 प्रान्त अन्तर्गत ल्याउँदाखेरि त्यो चाहिँ फेरि भएन। यहाँ जसले पनि 7 प्रदेश हटाउनुपर्छ भन्छ प्राय एक खालको मान्छेहरूले, तर 77 वटा सिडिओ हटाउनुपर्छ भन्दैन, किन त्यहाँ त उहाँहरूको वर्ग उहाँहरूको जातिले हँसुरिरहेको छ नि त। अनि आफूले हँसुरेको ठिक अनि अरूले गरिखाएको बेठिक भन्ने यो टिक्दैन है। अब त्यसो संहिता खारेज हुनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्न? संहिता खारेज भयो भने त देश नै धेरै ठुलो समस्यामा पर्छ र यो कल्पनाभन्दा बाहिरको कुरा हो। कुमारजी संहिताले हाम्रो देशमा छैन, जनताको जीवन उस्तार त उकासेन नि, जनताहरू ठुलो समस्यामा परे नि त। संहितालाई महँगो भयो नि त, संहिता कार्यान्वयन हुनै दिएन नि त ऋषि सर। प्रदेशहरु चाहिँ एउटा बिजनेस भिन भएर बस्छ। प्रदेशमा तपाईहरु हेर्नुस् त आज कति धेरै मन्त्री बनाएर बस्नु पर्यो संगीतकारले, अनि त्यो त त्यहाँको जनता यस्तो किसिमको विकृति आयो नि त संगीतमा। त्यसको लागि यस्तो प्रदेशमा चाहिँ प्रदेशले मन्त्री चाहिन्छ, पाँचवटा मन्त्री भएर प्रदेश सरकार चलाउन सकिदैन। आज 15 जना 20 जना मन्त्री किन बनाइरहनु भएको छ? त्यो त एमालेलाई सोध्नु पर्यो, त्यो कांग्रेसलाई सोध्नु पर्यो, किनभने हिजो मधेसमा हिजो लिम्बुवानमा हाम्रै साथीहरु पनि शहीद हुनुभयो। 62-64 सालमा संघीयताको आन्दोलन गर्दा ड्याम गोली हान्ने उहाँहरु नै हुनुहुन्छ। अब अहिले उहाँहरुलाई नै मन्त्री थपेकै हुनुहुन्छ। कम्तीमा हामी हिजो जो संघीयताको लागि लडिरहेका थियौं हामीलाई त एकचोटी पनि राउन्ड टेबलमा राख्नु भएको छैन। हामीलाई यदि कुमार लिङदेनहरुलाई राखेर संघीयता कस्तो हुन्छ भन्ने मोडल यदि यो देशले खोज्ने हो भने यो विश्वकै सबैभन्दा सुन्दर संघीयताको मोडल दिन्छौं र त्यसले नै नेपाललाई चाहिँ सानो देशलाई तपाईहरु कतिवटा प्रदेशमा लिएर जानुहुन्छ? आज हामीले 11 वटा प्रदेश भनेका छौं र यो 77 वटा जिल्लाको सिडिओले जुन सिडिओ राजाहरु भइरहनु भएको छ त्यो सिडिओ राजाहरुलाई चाहिँ हामीले घटाएर 11 वटा एउटा सह अस्तित्व सबै जात जातिलाई समेट्ने खालको 11 वटा प्रान्त, त्यसमा दलित प्रान्त हुन्छ, त्यसमा थरुहट प्रान्त हुन्छ, खसान प्रान्त हुन्छ, तमुवान मगरात नेवा तामसालिङ लिम्बुवान किराँत खम्बुवान यसरी शेर्पा प्रान्त हुन्छ। सबै पक्ष मिलेर बसेको छ नि कुमारजी, तपाईहरु किन झै झगडा चाहनुहुन्छ, किन द्वन्द्व चाहनुहुन्छ? अनि यो त यस्तो हामी जातीय प्रदेश चाहनुहुन्छ? हामी यो मिलेरै बसेको छौं ऋषि सर, तर म जस्तो कुरा राख्ने मान्छे सायद तपाईको यो लोकप्रिय जनता जान्न चाहन्छनमा 10 वर्ष पछाडि कोही आयो होला। हामी जस्तो फरक धारको मान्छेलाई यहाँका मिडियाले देख्दैनन्। जब हामी बोल्न थाल्छौं अशान्ति फैलाउने भन्छ हैन, तर त्यस्तो होइन। हामीले त हामी माथिका पीडाहरू अशान्ति त तपाईहरुले फैलाइरहनु भएको छ, त तपाईहरु त आज द्वन्द्वको कुरा गर्दै हुनुहुन्छ हैन। अशान्ति हामीले गरेको होइन। लिम्बुवान किराँत प्रदेशको नाम रहेन भने हामी आन्दोलन जान्छौं भने तपाई भनिरहनु भएको छ। हाम्रो मागहरु पूरा भएन भने जनताहरु स्वयं त अशान्तिको बाटोमा जान्छन्। हामी त एउटा त्यसमा तपाईहरु हतियार उठाउनुहुन्छ? हामी हतियार ठ्याक्कै भन्नुस् कुमारजी, हामी हतियार उठाउँदैनौं। हैन तपाईहरुले भने अनुसार त्यहाँ प्रदेशको नाम राख्न सकिएन भने कांग्रेसले एमालेले मान्यो भने के हुन्छ? हामी संघीय लोकतान्त्रिक गणतन्त्र एउटा राष्ट्रिय अखण्डता हामी सधैं नेपाली भएर बस्ने हो नि त, नेपालको लिम्बुवान भएर बस्ने हो, नेपालको तामाङसालिङ भएर बस्ने हो नि त। नेपाल भित्र हामीले दलित प्रान्त भनेका छौं नि त। नेपालको राष्ट्रिय अखण्डताप्रति हामी सदैव सम्मान छ र हाम्रो शान्तिपूर्ण तर सशक्त आन्दोलन अगाडि बढ्छ। शान्तिपूर्ण तर सशक्त आन्दोलन अगाडि बढ्छ। त्यसमा बन्द हुन्छ, हडताल हुन्छ, आम हडताल बन्द हुन्छ, एक नम्बर प्रदेशमा सिडिओ कार्यालय घेराउ हुन्छ, ठूलो समस्या आउँछ, पार्टीका कार्यालयहरू घेराउ हुन्छ हैन। तिमी लिम्बुवान मान्दैनौ, तिमी चाहिँ किराँत खम्बुवान मान्दैनौ भने यो पार्टी कार्यालय किन बनाउने भनेर राख्ने यहाँ भनेर क्वेशनहरु हुन्छ। त्यहाँ पार्टी कार्यालय तपाईहरु हटाउनुहुन्छ, भत्काउनुहुन्छ? हैन भत्काउने नभने हामीले जनताले क्वेशन चाहिँ त्यहाँ चाहिँ गर्छन्। त्यो अरु प्रदेश 52 क्षेत्र विरुद्ध तपाईहरुको आन्दोलन हुन्छ एक नम्बर प्रदेशमा। हैन त्यो 52 जातको विरुद्धमा होइन, यो जातको विरुद्धमा होइन, 52 त 52 नै हो, भइहाल्यो, क्षेत्री नै भइहाल्यो। एउटा लिम्बुवान प्रान्तको नाम लिम्बुवान राखौं, एउटा किराँत राखौं, तामाङ सालिङ शेर्पा राखौं भन्ने मात्रै हो हाम्रो भनाइ, जसले इतिहासलाई सम्मान गर्छ। अब कर्णाली पश्चिमतिर खसान पनि राख्नु पर्यो नि, त्यहाँ त खसारेहरुको त्यहाँ तपाईहरुसँग संख्या थोरै छ नि त प्रदेशमा, अनि तपाईहरुले भनेको कुरा किन मान्ने कांग्रेसले एमालेले? हैन जनसंख्या हामी कसरी थोरै छौं हैन। जसरी 14 प्रान्तको कुरा आउँदा पनि लिम्बुवानको कुरा आएको थियो, राज्य पुनर्संरचनाले 14 प्रान्तको कुरा आउँदा लिम्बुवानको कुरा त आएको थियो। एक नम्बर प्रदेशमा तपाईहरुको जनसंख्या कति छ त? हैन जनसंख्या खुम्बुवानको यस्तो नि त। त्यसरी नै जाने हो भने धेरै कुरा छन् त ऋषि सर। पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा जुन आज हामी महान गाथाहरू गर्छौं त्यसमा लिम्बुको जनसंख्या हैन, कति लिम्बुहरूलाई गोर्खे लौरी लगाएर ब्रिटिश बनाएर मारियो, कति खम्बुहरूलाई मारियो, कति गुरुङहरूलाई मारियो, त्यसको कथा व्यथा लामो छ नि त हैन। हामीले लिम्बुवान जब 1831 मा नेपालमा लिम्बुवान गाभियो त्यतिखेर हामीले सक्लो लिम्बुवान दिएका थियौं, तर पछि सुगौली सन्धि हुँदा आधी लिम्बुवान हैन मेची पारी भएर गयो। त्यसको जिम्मा हामीले लिने कि केन्द्र सरकारले लिने त? 1816 को सुगौली सन्धिमा लिम्बुवान 2 फ्याक भयो, त्यसको चाहिँ दोष चाहिँ हामीलाई दिने कि सिंहदरबारले लिने? अनि आधी भन्दा बढी लिम्बुको जनसंख्या कता पर्यो? इन्डियामा पर्यो। 10 लाख उता छन्। ती सबै पीडाहरू छन् नि, त्यसकारणले जनसंख्या भनेर मात्रै भन्ने कुरा भएन, त्यसको इतिहास हेर्नु पर्यो। र लिम्बुहरुको जनसंख्या, खम्बु राईहरुको जनसंख्या आफ्नो ठाउँमा स्ट्रङ छ। एक नम्बर प्रदेशमा आगामी निर्वाचनमा तपाईहरुको तालमेल कुन दलसँग हुन्छ? लोकतान्त्रिक शक्तिहरूसँग पहिचानवादी शक्तिहरूसँगै हाम्रो खुकुरी छ। एमालेसँग तपाईहरुको तालमेल हुँदैन हैन? अब ठ्याक्कै भन्नुस् है, कांग्रेससँग तपाईहरुको कुरा मिलेन भन्ने हुँदैन पनि भन्न सकिँदैन। एमाले र तपाईहरुको बिचमा सहकार्य हुन सक्छ एक नम्बर पर्दैन। अब कुनै पार्टीले त्यस्तो पर्टिकुलर हामीलाई अहिलेसम्म प्रस्ताव ल्याउनु भएको छैन, तर प्रस्तावहरु आयो भने एमालेसँग पनि हुन, किनभने जिम्मेवार दल त हुन् हैन, उनीहरु राष्ट्रकै दल हुन्, कांग्रेस राष्ट्रकै दल हो, माओवादी देशकै दल हो हैन, त्यसैले अब जसपा देशकै दल हो, उहाँहरुसँग कुराकानीहरु हुन सक्छ। एक्लै तपाईहरु चुनावमा जान सक्ने अवस्था छैन एक नम्बर प्रदेशमा हैन। अब अहिले त गठबन्धनको लहर आयो नि त, माहौल गठबन्धनको आयो, मिलेर जाउँ भन्ने आयो, त राम्रो कुरा चाहिँ हो नि त ऋषि सर। यसले के हुन्छ भने नेपाल जस्तो देशमा एकलौटी बहुमतको सरकार त डेन्जरै हुँदो रहेछ नि त। तपाईहरुले कति चिच्याउनु भयो हिजो कोरोना कालमा हैन, सानो अब हामी बाहिर निस्किन नसकिने, तपाईं पत्रकारहरूले यहाँका व्यतिथिको विरुद्धमा कति लड्नुभयो, तर त्यो के गर्दा भने एकमाना सरकारले गर्दा। त्यसले एकमाना सरकार नेपाल जस्तो देशमा डेन्जर छ, त्यसैले गठबन्धन सरकार नै हुनुपर्छ भन्ने। संयुक्त सरकार नेपालको लागि हित गर्छ, किनभने कुनै पनि पोलिटिकल पार्टीले बहुमत ल्याएर सरकार चलाउन सक्दैन नेपालमा, सक्दैन र त्यो ल्याउनु पनि हुँदैन। र जुन 3% थ्रेसहोल्ड भनेर हामी जस्तो इमर्जिङ क्या उदाउँदो शक्तिलाई रोक्ने कोसिस गरिएको छ, यो पनि भोलि एउटा खारेज गर्नुपर्छ भने तपाईहरुले खारेज गर्नुपर्छ। 3% राख्न पाइदैन, खारेज गर्ने बम ब्लास्ट हुन्छ यो भोलि, जनता बम ब्लास्ट हुँदा तपाईहरु आन्दोलन जानुहुन्छ, हामी आन्दोलनमा जान्छौं 3% हटाउनको लागि, थ्रेसहोल्ड हटाउनको लागि। र अर्को कुरा यो एकदम लोकप्रियबाट भन्न चाहन्छु ऋषि, पहाड मर्यो, पहाडहरु शून्य भयो, सबै मान्छे शहरमा बसाइ आए, बुझ्नु भएन? ताप्लेजुङ, पान्थर अनि शङ्खुवासभा, भोजपुर, धनकुटा अनि तेर्थुम 6वटा जिल्लाको बराबरको सांसद चाहिँ मोरङको सांसद छ। मोरङमा कति छ? 6 जना केन्द्रमा, 12 जना प्रदेशमा, अनि पहाडको 6वटा जिल्ला बराबर त्यही के अरे 6 जना केन्द्र र 12 जना प्रदेश हुन्छ। अनि त्यत्रो एउटा देश जस्तो 6वटा जिल्लाको चाहिँ सांसद सङ्ख्या चाहिँ र मोरङ जिल्लाको सांसद सङ्ख्या एउटा छ। त्यसैले तराईहरूको दास हो, सबै 7वटा प्रदेशमा 6वटा प्रदेशको राजधानी तराईमा लिएर राखियो, त्यो पोखराको मात्रै माथि लगेर राखियो। अनि अब पहाडहरू मर्यो, यो कुरा यहाँबाट उठाइदिनु पर्यो। पहाड मर्यो है, पहाडमा जनसङ्ख्या कम हुन थाल्यो, पहाडमा एकदम कोही बस्न चाहँदैनन्, किनभने सबै तराईमा पहिले काठमाडौँले शोषण गरेको थियो, अब तराईले पहाड चाहिँ मतलब शासन गर्न थाल्यो। त्यसैले पहाडहरूमा राजधानीहरू सार्नुपर्छ, हाम्रो माग प्रान्तहरू बढाउनुपर्छ र पहाडलाई राजनीतिक अधिकार दिनुपर्छ। यो मुद्दा हामी सशक्त गरेर जाँदैछौँ। अब सबैले मधेस मधेस भने, तराई तराई भने, अब पहाडमा ठुलो क्रान्ति आउँछ है सर, पहाडै क्रान्ति। पहाडमा क्रान्ति गर्ने मान्छे छन्, आन्दोलन गर्ने मान्छे छन्, तपाईँ हामीले उठाउनु पर्यो नि। जो हामी पहाडमा हिजो हुर्क्यौँ बस्यौँ, तपाईँको धादिङ कसरी सुकेर गयो होइन, तर जनजाति आदिवासीले आन्दोलन गर्दैनन्, सोकिन्छन् नि। यो कुरा अब हिजोको परिस्थिति एउटा त्यो होला, तर आज उहाँहरू धेरै आन्दोलित भइसक्नु भएको छ, दलितहरू धेरै आन्दोलित भइसक्नु भएको छ। त्यसो जनजाति आदिवासीहरू आन्दोलनको लागि तयार छन्, एकदम हामी एकदम आन्दोलनकारी मनस्थितिमा छौँ। प्रदेश नम्बर 1 मा तपाईँ हेर्नुहोस्, हामी अत्यन्त शान र शान्तिपूर्ण तरिकाले आन्दोलन गरेका छौँ र दलित खस सबै हामीलाई जोड्ने पनि कोसिस गरिरहेछौँ। अहिले हिंसात्मक गतिविधि भएको छैन प्रदेश नम्बर 1 मा, हिंसात्मक चाहिँ हुँदैन, किनभने हामी जिम्मेवार हो नि त, र हिंसा तरिकाले जानु हुँदैन। शान्तिपूर्ण र सशक्त राजनैतिक र लोकतान्त्रिक गणतान्त्रिक आन्दोलन नै हुनुपर्छ। त्यसमा एउटा निष्कर्षमा पुगौँ, देशको राजनीतिको कुरा हामीले गरिरहँदाखेरि हजुर ठ्याक्कै मलाई बताउनुहोस्, जनजाति आदिवासीले छ नि हाम्रो देशको नेतृत्व कहिले गर्ला, प्रधानमन्त्री कहिले बन्ला? आदिवासीहरू जनजाति अनि त्यो त जनजातिहरूको त्यो दिने पक्षमा छैनन्, र यो देशको नेतृत्व गर्ने अवसर आउला उनीहरूलाई। यो तपाईँको टिभीले जुन तपाईँ मलाई सोध्नुभयो, वास्तवमा यो देशका 1 करोड आदिवासीलाई तपाईँले सोध्नु पनि भएको, ए आदिवासी जाग उठ आदिवासी। तपाईँ त पहिलेदेखि नै यो आवाज उठाइरहनु भएको छ उत्पीडितहरूको पक्षमा, खुसी लाग्छ ऋषि सर, र अब त्यो दिन आउँदैछ, त्यो दिन आउँछ 100%। अब किन सबै हेर्दै गयो नि त, हामीले सिङ्गल एमाले हेऱ्यौँ, सिङ्गल काङ्ग्रेस हेऱ्यौँ, सबै हाम्रो देशमा आदिवासी कोही पनि प्रधानमन्त्री भएको छैन क्या। भयो भने यो देश कायापलट हुन्छ। केही आदिवासी नेतृत्वहरूले विभिन्न सेक्टरहरू सम्हालेको त तपाईँले देख्नुभएको छ, र भ्रष्टाचार छ नि त हाम्रो देशमा, कुशासन छ नि त। यसलाई तोड्नको लागि पनि आदिवासी जनजाति दलित जो उत्पीडित समुदायहरू छ नि, उनीहरूको नेतृत्व आवश्यक छ। र यो सिंहदरबारलाई जुन भ्रष्टहरूले जालो बनाएको छ नि, यसलाई निर्ममतापूर्वक तोड्न जरुरी छ। त्यसको लागि मलाई लाग्छ त्यसको लागि कुमार लिङदेन तयार भएर आउनु भएको छ। म प्रधानमन्त्रीको लागि तयार छु। प्रधानमन्त्रीको उम्मेदवार हो तपाईँ र अहिलेको नेताहरू भन्दा 10 गुणा राम्ररी आउन सक्छु भने म त्रिभुवन युनिभर्सिटीबाट 52 सालको फिजिक्सको एमएससी मास्टर डिग्री होल्डर पनि हो फिजिक्समा। तर राजेन्द्र लिङदेनले कुमार लिङदेनको बिचमा प्रतिस्पर्धा होला नि त राष्ट्रिय राजनीतिमा। त्यो उहाँको सेक्टर हो, उहाँको र हाम्रो आकाश जमिनै मिल्दैन, उहाँको अर्कै लाइन हो। उहाँ राजावादी, तपाईँ गणतन्त्रवादी। हामी संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल अन्तर्गत पहिचानको आधारमा 11 प्रान्त खोज्ने मान्छेहरू हौँ। त्यस कारणले हाम्रो र उहाँहरूको लाइन फरक पर्छ। थ्याङ्क यू सो मच कुमारजी। नमस्ते। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। ल नमस्ते ऋषि सर, धन्यवाद। NIC Asia presents Janata Janna Chahanchhan. Title sponsor NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by LIC Nepal. Jivan rahada pani, jivan paschat pani. Garbai dekhi baliyo, bhugarb cement. Mero desh, mero Jagadamba cement. Unastari plumbing ko parpardo naam marble. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। रेड ब्लू एनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। पिनाकल एकाडेमी, लगनखेल, ललितपुर। 25 years of excellence. KV Sam Duval brand, हाम्रो सामान, हाम्रै स्वाभिमान।